ठुला दलहरू ठुला दलका नेताहरूबाट कुनै पनि आश गर्न सकिँदैन। अझै पनि म राजेन्द्र लिङ्गदेनसँग आशावादी छु। यो गठबन्धनको जुन कल्चर देखियो यो लोकतन्त्र विरोधी छ। चुनावबाट राप्रपाले बोकेका या नेपालका लागि नेपालीले बोकेका एजेन्डा स्थापित हुँदैनन्। राजा पनि आउँदैनन्, धर्म पनि स्थापित हुँदैन, गणतन्त्रको पनि अन्त्य हुँदैन, संहिताको पनि अन्त्य हुँदैन। डेमोक्रेसीमा मतदाता आदि मतदाताले मतदान दिन नपाउने अनि गुन्डा र पैसाको बरम तपाईँ मतदान गरेर अनि यो डेमोक्रेटिक इलेक्सन हो भन्ने जुन भ्रम छरिरहनु भएको छ सत्ताले र जो दलहरू यो भ्रममा बाँचिरहनु भएको छ, मेरो त्यसमा सहमति छैन। तपाईँ जुन निष्ठाका साथ जुन एजेन्डाप्रति आस्था राखेर उम्मेदवार बन्नुभयो, म यी सबै साथीहरूको जित हो भन्ने कुरो म आफ्नो तर्फबाट म घोषणै गर्छु। कमल थापाको हिजोको जुन बाटो थियो त्यो बाटो नै राजेन्द्र लिङ्गदेनको बाटो रहेछ भन्ने कुरो अहिलेको गठबन्धनले प्रश्न पारेको छ। नेपालको अहिलेको राजनीतिमा एउटै मात्रै उद्देश्य पार्टीहरूले बोके। पार्टीहरूले आफ्नो राजनीतिक एजेन्डा छोडे, राजनीतिक उद्देश्य छोडे, राजनीतिक विचार छोडे, तर एउटै कुरा बोके, त्यो हो जसरी पनि जोसँग मिलेर जहाँ मिल्न सकिन्छ मिलेर चुनाव जित्ने। त्यसले चुनावबाट यी राजनीतिक एजेन्डाहरू स्थापित हुन्छन् भनेर यदि भ्रम छरिएको छ भने त्यो भ्रम चाहिँ गलत भ्रम हो। अहिलेको जुन निर्वाचन छ, स्थानीय तहको जुन निर्वाचन छ, यो निर्वाचन मुलुकको राजनीतिक भविष्यको लागि ज्यादै महत्त्वपूर्ण छ। त्यसका पछाडिका केही कारणहरू प्रष्ट रूपमा देखिएका छन्। पहिलो कारण हो नेपालको अहिलेको राजनीतिमा एउटै मात्रै उद्देश्य पार्टीहरूले बोके। पार्टीहरूले आफ्नो राजनीतिक एजेन्डा छोडे, राजनीतिक उद्देश्य छोडे, राजनीतिक विचार छोडे, तर एउटै कुरा बोके, त्यो हो जसरी पनि जोसँग मिलेर जहाँ मिल्न सकिन्छ मिलेर चुनाव जित्ने। अर्थात् डाक्टर गोविन्द केसीले नेपालको राजनीति चाहिँ लुटतन्त्रमा परिणत भयो, यो सत्ताको मोहमा परिणत भयो, जित्नु मात्रै राजनीतिक उद्देश्य रह्यो, सत्तामा पुग्नु मात्रै राजनीतिक उद्देश्य रह्यो र सत्तालाई दुरुपयोग गर्नु मात्रै राजनीतिक उद्देश्य रह्यो भन्ने जुन विचार अगाडि सार्नु भएको थियो र नेपालका लागि नेपालीले लुटतन्त्रको जुन विचार अगाडि सारेको थियो, आज एक्ज्याक्टली नेपालको राजनीतिमा त्यही कुरा स्थापित भएको छ। हामीले आशा गरेका थियौँ कि डेमोक्रेसीको कोर भ्यालु भनेकै लोकतन्त्रमा निर्वाचन हो र निर्वाचन भनेको आफ्नो राजनीतिक दर्शन लिएर जाने, आफ्नो राजनीतिक कार्यक्रमहरू लिएर जाने हो। निर्वाचनमा साँठगाँठ गर्ने, गठबन्धन गर्ने, मिलिजुली गर्ने र कसैलाई परास्त गर्ने या आफू जित्ने स्ट्राटेजी राख्नु भनेको त्यो निरङ्कुशतातर्फ जानु हो। त्यसले लोकतन्त्रको आत्मालाई समाप्त पार्दछ। त्यसैले अहिले मुलुकमा स्थानीय तहको निर्वाचनले एउटा गजबको इन्डिकेटर के देखायो भने आज मुलुकमा स्थापित राजनीतिक दलहरू लोकतन्त्रलाई समाप्त पार्न लागिरहेका छन्। यो गठबन्धनको जुन कल्चर देखियो यो लोकतन्त्र विरोधी छ, पहिलो कुरा। र मैले आशा गरेको थिएँ कि यो लोकतन्त्र विरोधी चरित्र त हामीले हिजोदेखि नै उहाँहरूका चरित्र उदाङ्ग गरिरहेका थियौँ र हामीसँग धेरै एजेन्डा मिल्ने राप्रपाले यस किसिमको गठबन्धनमा जाँदैन होला या चुनाव जित्नु नै उद्देश्य बनाउँदैन होला, आफ्नो एजेन्डाप्रतिको उसको विश्वास र आस्था कायम गर्छ होला भन्ने हामीले आशा गरेका थियौँ। तर म धेरै नै निराश भएको छु राप्रपाबाट, किनभने राप्रपा र हाम्रो धेरै एजेन्डाहरू मिल्छन्। तर यी एजेन्डा मिल्दा मिल्दै पनि उहाँहरूले जहाँ पनि जसरी गठबन्धन गरेर जित्न सकिन्छ त्यो गठजोडमा जानु भएपछि के देखियो भने अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टिज र उहाँहरूको बिचमा केही पनि फरक रहेछ। नयाँ नेतृत्व आए पनि त्यो नेतृत्वको पोलिटिकल कल्चर चाहिँ पुरानै रहेछ र त्यसले अब यो मुलुकको बिग्रिएको राजनीति र राजनीतिमा देखा परेका विकराल समस्याहरूलाई समाधान गर्न त्यसले सक्दो रहेन रहेछ भन्ने कुरो प्रश्न देखाएको छ। तर त्यो दुःखका साथ म भन्छु एउटा दुःखदायक कुरा हो, किनकि राप्रपा जस्तो पार्टी एजेन्डाप्रति निष्ठावान हुनु पर्थ्यो। र म एउटा कुरामा केमा विश्वस्त छु भने चुनावबाट राप्रपाले बोकेका या नेपालका लागि नेपालीले बोकेका एजेन्डा स्थापित हुँदैनन्। राजा पनि आउँदैनन्, धर्म पनि स्थापित हुँदैन, गणतन्त्रको पनि अन्त्य हुँदैन, संहिताको पनि अन्त्य हुँदैन। त्यसले चुनावबाट यी राजनीतिक एजेन्डाहरू स्थापित हुन्छन् भनेर यदि भ्रम छरिएको छ भने त्यो भ्रम चाहिँ गलत भ्रम हो। त्यसैले राप्रपाले जसरी अहिले भ्रम छरिराखेको छ, एउटा त्यो भ्रम गलत छ भनेर त मैले बोलिरहेको थिएँ, धेरै गाली पनि खाएको थिएँ मैले। तर अहिले के प्रश्न भयो भने उहाँहरू एजेन्डाप्रति निष्ठावान हुनुहुँदो रहेछ, उहाँहरू सत्ताप्रति चाहिँ लोलुप हुनुहुँदो रहेछ र कमल थापाको हिजोको जुन बाटो थियो त्यो बाटो नै राजेन्द्र लिङ्गदेनको बाटो रहेछ भन्ने कुरो अहिलेको गठबन्धनले प्रश्न पारेको छ। यसमा म ज्यादै दुःखी छु र म राजेन्द्र लिङ्गदेनजी लगायतको राप्रपाको टिमलाई के भन्छु भने यो मुलुक एउटा राजनीतिक सङ्कटमा गइसक्यो, यो मुलुकलाई निकास दिन जरुरी छ र यो निकास दिने भनेको आफ्नो पार्टीलाई हेरेर होइन कि पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। आउनुहोस् राप्रपा डिजल्भ गर्नुहोस्, हामी नेपालका लागि नेपाली डिजल्भ गर्छौँ, धेरै पार्टीहरू डिजल्भ गरौँ, एउटा नयाँ राजनीतिक संरचना बजाउँ र यो मुलुकलाई परिवर्तन गरौँ। चुनावबाट मुलुक परिवर्तन हुँदैन।
त्यसैले मैले अहिले यो चुनावी दौरानमा बालकृष्णजी, सागरजी, दीपक महाराज लगायतको टिमले जति काम गरिरहेछ म यो काममा संलग्न छैन, तर उहाँले जति राम्रो काम गर्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो पूर्ण साथ र समर्थन छ, किनकि मेरो विश्वास के हो भने स्थानीय तहको निर्वाचन दलविहीन हुनुपर्छ। म दलीय रूपमा निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा छैन। र अहिले नेपालका लागि नेपालीले लगभग 22-2500 मानिसहरू उठाउन सफल भएछ, यो ठुलो उपलब्धि हो। र सँगसँगै स्वतन्त्र रूपमा लगभग 55-5600 साथीहरू पनि स्वतन्त्र रूपमा उठ्नु भएको छ, यो पनि ठुलो उपलब्धि हो। त्यसैले मेरो विचार, म आफ्नो एजेन्डाप्रति आस्थावान छु। म एजेन्डामा हार्न चाहन्छु, जित्न चाहन्छु, एजेन्डाप्रति म निष्ठावान छु। जब मैले आफ्नो एजेन्डामा परिवर्तन गर्छु, तर अहिलेसम्म मेरो एजेन्डा के हो भने जनताको, नागरिकको कित्तामा बस्ने लोकतन्त्र सहितको राज संस्था, गणतन्त्रको अन्त्य, संघीयताको खारेजी, धर्मनिरपेक्षताको अन्त्य, यी एजेन्डा चुनावबाट सम्भव छैन। त्यसैले एउटै मात्रै विकल्प हो, राप्रपालाई डिजल्भ गर्नुहोस्, हामी पनि डिजल्भ गर्छौँ, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ, सबै वामपन्थीहरू एक ठाउँमा आउँ, सबै डेमोक्रेटहरू एक ठाउँमा आउँ, कसैले गाली गरेर अब समस्याको समाधान हुँदैन। एउटा ठुलो फ्रन्ट बनाऊ र आन्दोलनको उभारबाट, आन्दोलनका माध्यमबाट मुलुकलाई परिवर्तन गर्नुपर्छ। निर्वाचनले परिवर्तन हुँदैन। निर्वाचनले तपाईँ सत्तामा पुग्नुहोला, तपाईँ आफू माननीय बन्नुहोला, मन्त्री बन्नुहोला, केही बन्नुहोला, तर एजेन्डा समाप्त हुन्छ। यो चाहिँ ज्यादै यो चुनावले देखाएको एउटा गलत प्रवृत्ति देखिएको छ। त्यसमा म सबै साथीहरूलाई एकचोटि समीक्षा गरेर, पुनर्समीक्षा गर्न अनुरोध गर्दछु। म आफै पनि राजनीतिक समीक्षाको घडीमा छु। हामी अहिले जे गरिराखेका छौँ, हामी जुन कोर्समा मुलुक गइरहेछ, हामी आफै जे कोर्समा छौँ, यसले मुलुकमा परिवर्तन हुँदैन। अब हामीले आफ्ना गल्ती, कमी, कमजोरी महसुस गर्न सकेनौँ, हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ भने मुलुकले दुःख पाउँछ। एउटा सिम्पल प्रश्न, हामी जसले वैकल्पिक राजनीति दिन्छौँ, यी ठुला दलहरूले मुलुक बिगारे, उनीहरूलाई विस्थापित गर्छौँ भनेर भनेका थियौँ, हामी किन एक ठाउँमा आउन सकेनौँ? हामी किन मिल्न सकेनौँ? आखिर हामीसँग त्यो क्षमता रहेन रहेछ। हामीलाई आफैलाई नेतृत्व चाहिएको रहेछ। मलाई सागरजीको नेतृत्व स्वीकार गर्न नहुने, बालकृष्णजीलाई अर्काको नेतृत्व स्वीकार गर्न नहुने, रविन्द्र मिश्रजीलाई फलानाको नेतृत्व स्वीकार गर्न नहुने, केशरबहादुर विष्टलाई अर्कोको नेतृत्व स्वीकार गर्न नहुने, सबै आफै मात्रै नेता हुने, यसरी परिवर्तन सम्भव छैन। त्यसैले म भन्छु, एकचोटि तपाईँ म नेता हुने होइन कि एउटा नयाँ व्यक्ति खोजौँ, एउटा युवा खोजौँ, सशक्त युवा जो सबैको नेता बन्न सक्छ। या आन्दोलनले आफै आफ्नो नेता बनाउँछ। म नेता हुन्छु भन्ने प्रवृत्ति छोडेर हामी सबै नयाँ विकल्पमा जान सक्यौँ भने यो मुलुकले अहिलेको राजनीतिक दुराग्रहबाट निकास पाउँछ। अदरवाइज हाम्रा साथीहरू मेयर बन्नु होला, भोलि पार्लियामेन्टेरियन बन्नु होला, मन्त्री बन्नु होला, सानातिना सुधार हुन्छन्, तर हामीले खोजेको एजेन्डा स्थापित हुँदैन। मैले यो कुरा राखेँ। सँगसँगै म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन प्रणाली पैसामा आधारित छ, गुन्डामा आधारित छ, छल कपटमा आधारित छ। विदेशमा बस्ने नेपाली नागरिक जो 80-90 लाख नेपाली नागरिक छ, उनीहरूले मतदान दिन पाउँदैनन्। डेमोक्रेसीमा मतदाता, आदि मतदाताले मतदान दिन नपाउने अनि गुन्डा र पैसाको बराबर तपाईँ मतदान गरेर अनि यो डेमोक्रेटिक इलेक्सन हो भन्ने जुन भ्रम छरिरहनु भएको छ सत्ताले, र जो दलहरू यो भ्रममा बाँचिरहनु भएको छ, मेरो त्यसमा सहमति छैन। म यो भ्रमबाट म एक्लो भए पनि म मुक्त हुन चाहन्छु। त्यसैले म मेरा साथीहरूलाई अनुरोध गर्छु, नेपालका लागि नेपाली पार्टीलाई एउटा च्यालेन्ज थियो। हामी इलेक्सनमा नजाँदाखेरि तिमीहरू इलेक्सन मान्दैनौ, तिमीहरू डेमोक्रेट हुँदैनौ भन्ने च्यालेन्ज थियो। त्यो च्यालेन्ज हटाउनका लागि हामी इलेक्सनमा गएका छौँ। हामीले देखाउन खोजेको त्यो मात्र हो। तपाईँ उम्मेदवार बन्नुभयो, यो नै जित हो। तपाईँले जित्नुपर्छ जरुरी छैन। तपाईँ जुन निष्ठाका साथ, जुन एजेन्डाप्रति आस्था राखेर उम्मेदवार बन्नुभयो, म यी सबै साथीहरूको जित हो भन्ने कुरो म आफ्नो तर्फबाट त म घोषणै गर्छु। किनकि एजेन्डाप्रतिको आस्था देखाउन आज 22-2500 मानिसहरू त मुलुकभरि साथ दिए। म निष्क्रिय रहेँ, मैले यो इलेक्सनमा सहयोगै गरिनँ साथीहरूलाई, मलाई ग्लानी भएको छ। तर यति हुँदाहुँदै पनि मेरो पनि यो शक्ति जोडिएको भए चाहिँ धेरै ठुलो सङ्ख्यामा उम्मेदवारी हुन्थ्यो होला। तर बालकृष्णजीहरू जसरी खट्नुभयो, जसरी लाग्नुभयो, म वास्तवमा त्यसको प्रशंसै गर्नका लागि, त्यसमा थ्याङ्क्स भन्नकै लागि म आज यहाँ आएको हुँ। त्यसले अहिले हामी सिङ्गो मुलुक राजनीतिक रूपमा समीक्षा गर्ने अवस्थामा छ। हामी सबै समीक्षा गरौँ। यस किसिमले मुलुक बन्दैन, यो तरिकाले राजनीति सफल हुँदैन। म राजेन्द्र लिङदेन लगायत ठुला दलहरू, ठुला दलका नेताहरूबाट कुनै पनि आश गर्न सकिँदैन। अझै पनि म राजेन्द्र लिङदेनसँग आशावादी छु। उहाँले गल्ती गर्नुभएको छ, तर करेक्सन गर्नुहोस्। त्यसैले हामी सबैले करेक्सन गऱ्यौँ। मिश्रजीलाई पनि म भन्छु, तपाईँले धेरै गल्ती गर्नु। तपाईँ वैकल्पिक राजनीतिका कुनै पनि गुण तपाईँसँग देखिएनन्, तर एकचोटि त्यो आउट अफ द बक्स आउनुहोस्। अब राजनीतिक एउटा वैकल्पिक राजनीतिको चरित्र हामी सबैले बोकौँ। मैले पनि आफ्नो गल्ती, कमी, कमजोरी महसुस गर्छु, बालकृष्णजीले पनि गर्नुहुन्छ। हामी सबै एउटा नयाँ ढाँचाबाट, नयाँ सिराबाट सोचौँ र यो मुलुकलाई
परिवर्तन गर्न जरुरी छ। टालटुले प्रवृत्तिले हुँदैन, चुनावले परिवर्तन हुँदैन। परिवर्तनको लागि मेरो साथ, समर्थन र नेतृत्व सदा रहनेछ। धन्यवाद। नेपालका लागि नेपाली पार्टीले गर्न सकिन्छ, के काम गर्न सकिन्छ ती कुराहरूलाई मात्रै हामीले घोषणापत्रका माध्यममा राखेका छौँ र कुनै नेपालका लागि नेपालीले जितेको पालिकामा त्यो पालिकाको कसरी विकास गर्ने भन्ने कुरामा र त्यो पालिकामा कसरी आर्थिक उपार्जन गर्ने, त्यो पालिकालाई कसरी पर्यटनको रूपमा चाहिँ विकास गर्ने भन्ने कुरा चाहिँ विषय विज्ञहरूसँग छलफल गरेर विकास र समृद्धिका योजनाहरू थप बनाउने नै छ र एउटा घोषणापत्र हाम्रो एजेन्डा, हाम्रा कुराहरू चाहिँ सार्वजनिक गर्नुपर्ने जुन एउटा चलन छ त्यो प्रचलनलाई हामीले आत्मसात गर्दै आज हामी नेपालका लागि नेपाली पार्टीको घोषणापत्र, स्थानीय तह निर्वाचन घोषणापत्र 2069 सार्वजनिक गर्न गइरहेका छौँ। अध्यक्षज्यूको अनुमतिले म यस घोषणापत्रलाई पढेर हजुरहरूका सामुमा प्रस्तुत गर्न चाहन्छु। धर्मो रक्षति रक्षित, राष्ट्रो रक्षति रक्षित। नेपालका लागि नेपाली पार्टी पृथ्वीपथ, चुनाव चिन्ह शङ्खमा मतदान गरौँ, स्थानीय तह निर्वाचन घोषणापत्र 2079। आदरणीय देशप्रेमी महानुभावहरू, देश विकास गर्ने चाहना प्राय सबै नेताहरूमा हुन्छ, तर ढङ्ग र क्षमता अरबौँमा 1 वा 2 जनामा मात्र देखिएका छन्। ठुला ठुला राजनीतिक परिवर्तन गर्नु र स्वाभिमान सहितको आर्थिक समृद्धि र विकास गर्ने अलग अलग पाटो हो। यो सबैको बसमा हुँदैन। राजनीतिक चाहना र लहरले देशमा समृद्धि ल्याउन सकिँदैन। त्यसको लागि भिजन, योजना, सरल एवं सस्तो प्रविधि, पुँजी र यी सबैको कार्यान्वयन गर्न सक्ने व्यवस्थापकीय क्षमता भएको नेतृत्व चाहिन्छ, जुन अविकसित राष्ट्रहरूमा अति दुर्लभ छ। सैद्धान्तिकवादले मात्र होइन, सक्षम नेतृत्व भएमा बहुदलीय, एकदलीय एवं राजसंस्था भएका देशहरूले पनि छोटो समयमा विकसित राष्ट्र बनाएका प्रशस्त उदाहरणहरू छन्। उच्च क्षमता भएका नेतृत्व देशले नजन्माएसम्म नेपाल लगायतका तमाम अविकसित राष्ट्रहरू असक्षम नेतृत्वको शिकार भइरहन्छन्। त्यसैले हामीहरू देशका समस्या समाधान गर्दै समृद्ध नेपाल बनाउन धर्मगुरुहरू सहितका विभिन्न क्षेत्रका विज्ञ समूहहरूले नेतृत्व गरेको व्यवस्थापकीय क्षमता भएका विश्वासिला एवं देशप्रेमीहरू संलग्न भएको सशक्त वैकल्पिक नेपालको मौलिक विचार पृथ्वीपथ र नेपालवादलाई सैद्धान्तिक रूपमा अँगालेको मौलिक पार्टी नेपालका लागि नेपाली पार्टी निर्माण गरी यहाँहरू समक्ष स्थानीय तहको निर्वाचनमा विभिन्न योजना सहित स्थानीय घोषणापत्र लिई आएका छौँ। देशमा भिजन, योजना र कार्यक्षमता नभएका असक्षम पार्टीहरूले राज्यका सबै संयन्त्र, संरचना र अर्थतन्त्र निकम्मा एवं ध्वस्त बनाएका छन्। ल्याइएका परिवर्तनहरू अभिशाप भई देशले सक्षम पार्टी नपाएर देशवासीहरू रोइरहेको बेलामा समृद्ध नेपाल, स्वाभिमानी नेपाली बनाउनका लागि नेपालका मूलभूत 5 वटा समस्याहरू भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण, न्यायपालिकामा आमूल सुधार र सामाजिक न्यायको प्रत्याभूतिलाई समाधान गर्नका लागि हामीले बाध्य भएर नयाँ पार्टी बनाएका हौँ। समृद्ध देश बनाउने यो महान अभियानमा कसैको बहुकाउमा नलागी सम्पूर्ण नेपालीहरू एकजिका भई व्यापक सहभागिता जनाई शङ्ख चुनाव चिन्हमा मतदान गरेर सहयोग गरिदिनु हुन संसारभरका नेपालीहरूमा हार्दिक अपिल गर्दछौँ। मूल एजेन्डाहरू संक्षिप्तमा, हाम्रा मूल एजेन्डाहरू संक्षिप्तमा: 1. भ्रष्टाचारको अन्त्य। पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने राजनीतिज्ञ, राज्यको सुविधा लिएका व्यक्तिहरूको सम्पत्ति छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्ने। भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्ने। निर्वाचन प्रणालीमा आमूल परिवर्तन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद मन्त्री बन्न नपाउने, सानो, छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 देखि 15 जनासम्मको मन्त्रीमण्डल, सांसदको सङ्ख्या 115 सम्म मात्रै, विदेशमा बस्ने नेपाली नागरिकलाई ई भोटिङको व्यवस्था, मत दिन्न भन्ने राइट टु रिजेक्ट र राइट टु कल रिकलको व्यवस्था, निर्वाचन प्रचारमा आमूल परिवर्तन गरी पैसा, गुण्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने।
3 नागरिक तन्त्र डेमोक्रेसी सहितको राष्ट्र संस्थाको स्थापना, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको राष्ट्रिय एकताको प्रतीकको रूपमा संविधान र संसदीय मर्यादाभित्र रहने र मुलुकको विदेश नीतिमा अहम भूमिका निभाई राष्ट्रिय अखण्डता कायम राख्न प्रतिबद्ध नागरिक तन्त्र डेमोक्रेसी सहितको आधुनिक राष्ट्र संस्थाको स्थापना गर्ने। 4 धर्मनिरपेक्षताको अन्त्य, नेपाललाई ओमकार परिवार वैदिक, बौद्ध, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायको सहिष्णुता, सहअस्तित्व र पहिचान रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने। 5 संघीयताको खारेजी, मुलुकको कमजोर आर्थिक स्थितिलाई मजबुत बनाउन हालको 3 तहको संघीय व्यवस्थालाई खारेज गरी केन्द्र र स्थानीय गरी 2 तहको सरकार हुने व्यवस्था गरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा साथ दिने अधिकार सम्पन्न स्थानीय सरकार कायम गर्ने। 6 समृद्ध नागरिक, पृथ्वी पर नेपालवादका माध्यमबाट राष्ट्रिय एकता र राष्ट्र निर्माणलाई मजबुत बनाई आर्थिक, सामाजिक र राजनीतिक परिवर्तन गरी वास्तविक अर्थमा नागरिकलाई समृद्ध बनाउन आमूल रूपान्तरण गर्नु नै नेपालका लागि नेपाली पार्टीको प्रमुख एजेन्डा रहेको छ। 7 नागरिक सरकारको स्थापना, हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू, यसमा चाहिँ हाम्रा नेतृत्वले अदालतको माध्यमबाट र हामीले गरेका कामहरूमा यहाँ विस्तृत रूपमा वर्णन गरिएको छ। हाम्रा नेतृत्वले हालसम्म गरेका कामहरू: 1 टनकपुर बाँधलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 2 महाकाली सन्धिमा नेपाललाई नदीको पानी आधा र 10 मेगावाट विद्युत निशुल्क पाउने फैसला अदालतको माध्यमबाट गराउन सफल। 3 गैर नेपाली नागरिकलाई नागरिकता बाँड्ने प्रयोजनार्थ पटक पटक सरकारले ल्याएका नागरिकता विधेयकहरू करिब 1 दर्जन पटक अदालतको माध्यमबाट बदर गराएर नेपाललाई सिक्किमीकरण, फिजीकरण हुनबाट रोक। 4 एनसेलले नेपाल सरकारलाई रु 72 अर्बको पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला अदालतको माध्यमबाट गराउन सफल। 5 एमसीसी सम्झौतालाई अदालतमा मुद्दा हालेर रोक्ने प्रयास गर्ने नेपालको एकमात्र पार्टी नेपालका लागि नेपाली पार्टी हो, हाल मुद्दा अदालतमा विचाराधीन। 6 नेपाली श्रमिकहरूले नेपालका कल कारखानाहरूमा काम गर्ने पहिलो हक प्राप्त गर्न पाउने अधिकारको सुनिश्चितता श्रम ऐन 2048 मा अदालतको माध्यमबाट गराउन सफल। 7 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मलाई छानबिन गर्न पाउने अधिकार अदालतको माध्यमबाट कायम गराउन सफल। 8 ललिता निवास बालुवाटारको जग्गा प्रकरणमा अख्तियारले मुख्य दोषीलाई बचाउन मुद्दा दायर नगरेको उप मुद्दा अदालतमा मुद्दा विचाराधीन। 9 योगी नारायणनाथ कोटीहोम बागेश्वरी पीठको देवघाट स्थित 42 बिघा जग्गा इन्टरनेसनल सोसाइटी फर मेडिकल कलेजलाई सित्तैमा दिई धार्मिक स्थलमाथि सरकारी अतिक्रमणलाई अदालतको माध्यमबाट रोक्ने कार्य। 10 गैर नेपाली नागरिकले स्थानीय निकायको निर्वाचनमा उम्मेदवारी दिन पाउने प्रावधानलाई अदालतको माध्यमबाट बदर गराउने कार्य। 11 कालीगण्डकी डाइभर्सन योजना मार्फत कालीगण्डकीको सभ्यता, शालिग्राम जस्तो धार्मिक महत्त्वको वस्तु दोहन गर्ने योजनालाई अदालतको माध्यमबाट रोका। 12 जथाभावी चुरो दोहन गर्ने प्रावधान बजेट मार्फत ल्याइएको योजनालाई अदालतको माध्यमबाट बदर गर्ने कार्य। 13 विश्व हिन्दू महासङ्घ बाँसबारीको जग्गालाई फिर्ता ल्याई समग्र हिन्दू धर्मावलम्बीहरूको संस्थालाई जोगाउन सफल। 14 राष्ट्र निर्माता श्री 5 बडा महाराधिराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस पौष 27 गतेका दिन सार्वजनिक बिदा दिनुपर्ने सम्बन्धमा अदालतमा हाल मुद्दा विचाराधीन। स्थानीय तह विकास तथा समृद्धिका योजनाहरू। 1 भ्रष्टाचार न्यूनीकरणका सम्बन्धमा भ्रष्टाचार मुक्त गाउँ एवं नगर बनाउने, हालसम्म स्थानीय तहमा भएका भ्रष्टाचारको छानबिन गर्न स्थानीय तह नागरिक आयोग गठन गर्ने, स्थानीय तहमा भएका सम्पूर्ण बेरोजगारको फर्चौर गरिने। 2 शिक्षा शिक्षकलाई उच्च सम्मानित नागरिकको रूपमा सम्मान गर्ने, शिक्षालाई निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउने, गुणस्तरीय शिक्षाका लागि प्रत्येक पालिकामा कम्तीमा एउटा बुढा नीलकण्ठ जस्तै विद्यालयको व्यवस्थापन गर्ने,
शिक्षामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने, जेहानदार विद्यार्थीहरूलाई सरकारी खर्चमा उच्च शिक्षाको व्यवस्थापन गर्ने, नैतिकवान, चरित्रवान र राष्ट्रवादी नागरिक उत्पादन गर्ने पाठ्यक्रमको विकास गर्ने, प्रत्येक विद्यालयमा नेपाली इतिहास, गौरव, वीरताका साथै राष्ट्रिय विभूतिहरूको पहिचानयुक्त शिक्षाको व्यवस्था गर्ने, शिक्षकहरूलाई उच्च स्तरीय तालिमको व्यवस्था गर्ने, शिक्षामा भएको राजनीतिकरणको अन्त्य गर्ने, शिक्षकहरूको तलबमा वृद्धि गर्ने, कमजोर तथा फरक क्षमता भएका विद्यार्थीहरूको लागि छुट्टै शिक्षाको व्यवस्था गर्ने, आर्थिक स्थितिको अभावका कारण कोही पनि शिक्षाबाट वञ्चित नहुने व्यवस्था गर्ने, शिक्षाको माध्यमबाट लर्निङ र अर्निङ गर्न सक्ने सक्षम र स्वरोजगार नागरिक उत्पादन गर्ने। 3. स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउने। गुणस्तरीय स्वास्थ्य सेवाका लागि प्रत्येक पालिकामा कम्तीमा आधारभूत स्वास्थ्य सुविधा सहितको एउटा अस्पतालको व्यवस्था गरिने, स्वास्थ्य सेवामा भएको चरम व्यापारीकरणको अन्त्य गर्ने, आर्थिक अभावका कारण कसैले पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपर्ने। 4. खेलकुद, कम्तीमा पनि एक वडामा एक व्यवस्थित खेल मैदानको व्यवस्थापन गर्ने, खेलाडीलाई जीवन निर्वाह गर्ने तलब भत्ताको ग्यारेन्टी गर्ने, हरेक खेलाडीको जीवन बिमा निशुल्क गर्ने। 5. कृषि उत्पादनको खरिद, बिक्री तथा बजारीकरणको उचित व्यवस्थापन गर्ने, कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्ने, गाउँ-गाउँमा कृषि फार्म युवालाई कामै काम अभियानको रूपमा चलाउने, व्यावसायिक कृषिका लागि 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउने, किसानको निम्ति अभिशाप बनेको बाँदर, दुम्सी लगायतका जनावरका समस्यालाई अभियानको रूपमा व्यवस्थापन गरिने, दैनिक कृषि उत्पादनलाई करमुक्त गरिने, किसानको उत्पादनलाई बिक्री गर्न हरेक गाउँ सहरमा कृषि मण्डी, कृषि बजारको व्यवस्थापन गर्ने, स्थानीय तह र किसानको साझेदारीमा कृषि सहकारी सञ्चालन गरी वस्तु उत्पादन र बिक्रीको व्यवस्थापन गर्ने, किसानलाई उचित सिँचाइको व्यवस्था गर्ने, जसका लागि सस्तोमा कृषि मिटर र बिजुलीको छुट्टै व्यवस्था गर्ने, किसानलाई गुणस्तरीय मल, बिउ, तालिम, प्रविधि, औषधिको सहज व्यवस्थापन गर्ने, किसानलाई सम्मानित नागरिकको रूपमा सम्मान गर्ने, सामाजिक मामिला सम्बन्धी थप योजनाहरू, एक पालिका एक उत्पादनमूलक गौशालाको निर्माण गर्ने, नेपालका लागि नेपाली पार्टीले निर्वाचित पालिकालाई सनातन हिन्दू पालिका घोषणा गर्ने, आध्यात्मिक शिक्षा सहितको योग तथा व्यायामशालाको निर्माण गर्ने, एकीकृत बस्ती बसाई सुकुम्बासी समस्या वैज्ञानिक र न्यायपूर्ण तवरले समाधान गर्ने, युवाहरूलाई 2 देखि 5% ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराई तालिम दिई समुदाय स्तरमा कम्पनी समेत खोल्न मद्दत गरी लगानी र रोजगारीको वातावरण सिर्जना गर्ने, हरेकलाई स्वच्छ खानेपानीको व्यवस्था गरिने, हरेक सरकारी कार्यालय, सार्वजनिक स्थलहरूमा पृथ्वीनारायण शाहको तस्बिर अनिवार्य गर्ने, पौष 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा सार्वजनिक बिदा दिई मनाइने, हरेक पालिकामा धर्मसभा, प्राज्ञ मञ्चको स्थापना गरी समाजका प्रतिष्ठित व्यक्तिहरूको सहयोग, योजना र सहकार्यमा गाउँको विकास गर्ने र गाउँलाई सहरसँग जोड्ने विविध योजनाहरू तर्जुमा गरी समृद्ध र शान्त गाउँ र नगरको विकास गर्ने, बाटोघाटोका साइडमा अनिवार्य रुख तथा फलफुलका बिरुवा लगाउने, नदीनाला तथा बाटोघाटोमा ढल, फोहोर फाल्ने वा मिसाउने कार्यलाई अपराधको रूपमा लिइने, हरेक घरमा कम्तीमा 2वटा अनिवार्य रुख लगाउने व्यवस्था गर्ने, पालिका स्तरमा चलन चल्तीमा रहेका कला संस्कृतिको जगेर्ना तथा प्रवर्धन गरी पर्यटन व्यवसायसँग जोड्ने, नगरभित्रका विकास योजनाहरूलाई आर्थिक रूपमा पारदर्शी बनाउने, घरमै बसेर इन्टरनेटको माध्यमबाट सम्पूर्ण सिफारिस लिन सक्ने व्यवस्था गर्ने, पालिकाको विकास र समृद्धिमा टेवा पुर्याउने नागरिकहरूलाई उच्च सम्मान स्वरूप पुरस्कारको व्यवस्था गर्ने, पालिकाको बजेटलाई 40% साधारण र 60% विकास खर्चमा लगाउने। सम्पर्क व्यक्तिहरू प्रमुख सचिव सागर खड्का 9851 00334, सचिव दीपक महाराज आत्रेय 9847 37 1978, मुकुन्द दाहाल 98 526 78920, शेखर शर्मा 98
66702406, विष्णुप्रसाद सापकोटा 9851320354, पद्मकुमार शाह 9851102755 धन्यवाद। साथै यस घोषणापत्र तयारी गर्नका लागि सहयोग गर्नुहुने नेपालका लागि नेपालीका साथीहरू, प्राज्ञ मञ्चका साथीहरू सबैमा धन्यवाद दिँदै यस घोषणापत्र सार्वजनिक गर्न मलाई अनुमति दिनुभएको र यो मौका दिनुभएकोमा नेपालका लागि नेपाली पार्टीका सम्पूर्ण टिम साथीहरूलाई र आगामी चुनावमा उम्मेदवारी दिनुभएका देशैभरिका करिबन हाम्रो डाटा अनुसार 2100 साथीहरूले निर्वाचनमा भाग लिनुभएको छ। ती सम्पूर्ण साथीहरूलाई विजयको शुभकामना दिँदै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँदै तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद उपाध्यक्षज्यू कुसुमज्यू। यस आजका पत्रकार सम्मेलनका अध्यक्ष, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेउपानेज्यू, जसले नेपाललाई एउटा बचाइराख्नको लागि, एउटा अस्तित्व, हामी नेपालीहरूको अस्तित्व बचाउनको लागि जसरी अहोरात्र उहाँले कुनै डर, धाक, धम्की, लोक प्रलोभनको कुनै पनि प्रवाह नगरिकन अहिलेसम्म यहाँसम्म आइपुग्नु भएको हुँदा हामीहरू पनि साथ दिनलाई जोडिएका छौँ। र यसै क्रममा नेपालका लागि नेपाली पार्टीले आज स्थानीय तहको घोषणापत्र 2079 प्रस्तुत गरेको छ। यसमा जुन पार्टीका सम्पूर्ण सदस्यहरू जसले यसमा माया गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो पार्टीबाट हिजोसम्मको रेकर्डमा 2100 सम्मको जो उम्मेदवारहरू बन्नुभएको छ र आज अन्य उम्मेदवारहरूको पनि कति आउँदै हुनुहुन्छ, रेकर्डहरू पठाउँदै हुनुहुन्छ। उहाँहरू सम्पूर्ण व्यक्तित्वहरूले माया गरेर नेपालका लागि, नेपाली पार्टीलाई र देशलाई नि माया गरेर एउटा आफ्नो दृढता, प्रतिबद्धता सहितको एउटा घोषणा जुन मनोनयन दिनुभएको छ, एउटा देशलाई बचाउनको लागि एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अब नेपालमा कुनै पनि पार्टी अरू नेपालका लागि नेपाली भन्दा बाँकी छैनन् भन्ने हाम्रो निष्कर्ष र ठहर छ। यसमा किनभने जब नेपालका पार्टीहरू कम्पनी ऐन अन्तर्गत दर्ता हुनुपर्ने थियो, अहिले उनीहरूले नाफा कमाउनको लागि, एउटा सत्ता प्राप्त गर्नको लागि, त्यसबाट राज्यलाई दोहन गर्नको लागि, राज्यलाई लुट्नका लागि उनीहरूले कुनै सिद्धान्त पनि छैन। उनीहरूको एउटै सिद्धान्त हो, त्यो सिद्धान्त भनेको जसरी हुन्छ शक्तिमा पुगेर देशलाई दोहन गर्नु नै रहेको छ। र त्यसलाई ध्वस्त बनाउनको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि नेपालका लागि नेपाली पार्टीमा हाम्रा श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, त्यसैगरी डाक्टर सुरेन्द्र भण्डारी लगायतका हाम्रा साथीहरू धेरै यसमा अहोरात्र लागि पर्नु भएको छ। हामी सक्षम छौँ र हामी सक्छौँ। देशलाई हामी जसरी भए पनि रक्षा गर्न सक्षम हुनेछौँ र सक्छौँ भन्ने उहाँहरूको दृढता छ। त्यसमा हामीले साथ दिएका छौँ। हाम्रो नेपालका लागि नेपाली पार्टीमा हामीले कसैसँग सहकार्य, एजेन्डा मिल्नेसँग सहकार्य गर्नेछौँ। हामीले पहिले निर्णय गरेका छौँ। तर एजेन्डा नमिल्नेहरूसँग, जसरी अरू पार्टीहरूले एजेन्डा नमिल्नेहरूसँग पनि अहिले सहकार्य गरेर घिनलाग्दो एउटा चाहिँ जुन जोइन्ट भेन्चर कम्पनीहरूले गर्छन्, एउटा चुनावलाई टेन्डरको रूपमा हेर्नेहरू, जुन अहिले जनताको अभिमतलाई टेन्डरको रूपमा हेर्नेहरूले जोइन्ट भेन्चर अन्तर्गत एउटा कम्पनीले ठुलो टेन्डर लिनु पर्यो भने जुन जे भी गरिन्छ त्यसै गरी गरिरहेका छन् र त्यसको हामी विरोध पनि गर्दछौँ। र आफ्नो सिद्धान्त एजेन्डामा जाने नि पार्टी हुन्छ, त्यो कम्पनी मात्रै छन् अहिले। त्यो भएको हुँदा अब यसमा हाम्रो पार्टीमा जो साथीहरू जो एजेन्डा मिल्नेहरू र एजेन्डामा सफल हुन्छ भन्ने विश्वास गर्नेहरू हामीसँग जोडिँदै जानुहुन्छ। र यदि जसले एजेन्डामा हामीसँग मिल्नु हुँदैन भने उहाँहरू छुट्दै जानुहुन्छ, कुनै समस्या छैन। तर हामी एजेन्डा नमिल्नेहरूसँग कुनै शर्तमा पनि सहकार्य गर्न सक्दैनौँ भन्दै
अब हाम्रो धार्मिक समुदायलाई पनि यदि तपाईहरु नअल्मलिनुहोस्, किन नअल्मलिनुहोस् भने यदि कुनै पार्टीमा धार्मिक नेतृत्वद्वारा, धार्मिक नियन्त्रणद्वारा निर्माण भएको कुनै पार्टी छ भने त्यो नेपालका लागि नेपाली पार्टी मात्रै हो, अरु कुनै पार्टी छैन। तपाईहरुलाई झुक्क्याउनको लागि यदि कसैले एजेन्डा बोकेर आउँछ भने हामी 15 वर्ष झुक्किसकेका छौं, फेरि अर्को 15 वर्ष झुक्किने हो भने हाम्रो जिन्दगी पनि जान्छ र फेरि हाम्रा तल्ला पुस्ताहरूले यही एजेन्डामा लड्न सक्दैनन्। त्यो भएको हुँदा हामीहरू यो ढुक्क हुनुपर्छ कि हामीहरू धार्मिक नेतृत्वहरूबाट निर्णय हुने खालको जुन पार्टी धार्मिक एजेन्डामा त्यो छ भने एउटा नेपालका लागि नेपाली छ, अध्ययन गरौँ र मतदान संसद चुनाव चिन्हमा गरौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद।